मापसी गर्नुभएको थियो, यो भाडाको गाडी हो भनेर अलिकति धम्काउने प्रयास पनि गर्नुभयो। अनि क्यामेरा यो नखिच्नुहोस् है पनि भन्नुभयो होइन। तपाईँलाई जसले रिपोर्ट गर्ने तपाईँ उसको पक्षबाट नै आउने एउटा बाध्यता हो। अब अहिले त हामीलाई अपहरण भनेपछि त हामी त्यही तरिकाले आउनु पर्यो होइन, तपाईँले बुझ्नु भएको छ नि त एकदम। अब जस्तो अब गाडीमा कसैले त्यसरी लियो भन्दाखेरि त गैर कानुनी काम भयो। अर्को तपाईँलाई आरोप छ कि तपाईँले चाहिँ अपहरण गर्नुभयो भन्ने कुरा आयो मलाई चाहिँ उहाँले चाहिँ अपहरणको चाहिँ जुन कुरो राख्नु भएको छ नि उहाँहरूले त्यसमा चाहिँ उहाँले स्पष्ट गर्न सक्नु पऱ्यो कि मैले यति अपहरण गरेको छ भने औँला देखाउनु भयो अरे एकदमै ओइ भन्नुभयो अरे भन्ने कुरा पनि गर्नुभएको छ। पुरा भनेपछि गाडीमा तपाईँको गाडीमा बसाएर तपाईँले उहाँकै ससुरालीमा लानुभयो, उहाँको ससुरालमा गएर चाहिँ यसरी चाहिँ नमस्कार, म कुशलभ केसी, तपाईँ हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष आज म निकै दुःखदमय भिडियो ल्याएर उपस्थित भएको छु। हिजो रातिको समयमा म सुतिरहेको बेला बुद्धिबहादुर स्याङ्जाले फोन गर्नुभएछ, उहाँको नाम के हो र उहाँ को हो भन्ने कुरा मलाई थाहा थिएन, अहिले मेरो सामु हुनुहुन्छ र उहाँले फोन मार्फत मलाई अपहरण गरियो भन्ने खालका कुराहरू उहाँले भन्न खोज्नु भएको रहेछ। उहाँले म्यासेज छोड्नुभयो, त्यो म्यासेज पनि स्क्रिनमा म देखाउन चाहन्छु र सोही म्यासेज आइसकेपछि म आत्ती कसैको ज्यान धराशयमा छ भनिसकेपछि मैले सिबिआईलाई पनि फोन गरेँ, उहाँहरूले तपाईँ जानुहोस् हामी सपोर्ट गर्छौँ पनि भन्नुभयो र म त्यो घटनास्थलमा हिँडेँ। तपाईँलाई आरोप छ कि तपाईँले चाहिँ अपहरण गर्नुभयो भन्ने कुरा आयो, यो विषयमा के भन्नुहुन्छ? मैले चाहिँ मलाई चाहिँ उहाँले चाहिँ अपहरणको चाहिँ जुन कुरो राख्नु भएको छ नि उहाँहरूले त्यसमा चाहिँ उहाँले स्पष्ट गर्न सक्नु पऱ्यो कि मैले यति अपहरण गरेको छ भने मैले चाहिँ मेरो आफ्नो मैले आफ्नो पर्सनल ठाउँमा लगेर उहाँहरूलाई चाहिँ कुनै चाहिँ दबाब दिन्थेँ होला, मैले हरेक केही गर्थेँ होला, उहाँहरूलाई हातपात गर्थेँ होला, उहाँहरूको चाहिँ सम्पर्क विहीन गराउँथेँ होला, मैले त्यसमा नि गरेको छैन। मैले चाहिँ उहाँहरूलाई चाहिँ जब चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरू चाहिँ तल काठमाडौँ गइरहनु भएको थियो त्यतिखेर चाहिँ मैले उहाँहरूलाई बाटोमा भेटेर चाहिँ यसरी चाहिँ गाउँमा जहिले नै आइरहनु पाउँदैन, आउँदाखेरि चाहिँ तपाईँहरूको चाहिँ यो सम्बन्धित विच्छेद गरेर जानु, तपाईँहरू मिलेर जानुपर्छ भनेर चाहिँ उहाँहरूलाई मैले फर्काएर ल्याएको हो। उहाँहरूले चाहिँ मलाई चाहिँ एकदम झुटो आरोप लगाउनु भएको थियो चाहिँ। भनेपछि तपाईँले तपाईँको भाइको श्रीमती उहाँ पूर्व श्रीमती होइन र बाटोमा हजुर उहाँहरू पहिलाको नागरिकता पहिलाका आइडेन्टिटीहरू नत्याकैकै कारणले गर्दा यो झमेलामा नपर्ने र मिलाउँ भनेर चाहिँ तपाईँले मिलाउने प्रयासमा उहाँहरू उतारेर ल्याउनु भयो र त्यसै कुरालाई ल्याएर चाहिँ यसलाई इस्यु बनाइयो भन्ने तपाईँका भनाइ हजुर हजुर जस्तो उहाँको भनाइ जस्तो उहाँका भनाइ छ गाडीबाट रोकेर हामी बोलेरोमा काठमाडौँ सवार भइरहेको थियौँ, उहाँले गाडी रोक्नुभयो, दुईजना हुनुहुन्थ्यो अनि उहाँ श्रीमती नै जानुहुन्छ म चाहिँ जान्न उहाँहरूको विवादको कुरा हो भन्दा तपाईँले चाहिँ औँला देखाउनु भयो अरे एकदमै ओइ भन्नुभयो अरे भन्ने कुरा पनि गर्नुभएको छ। मैले हजुर मैले त्यसमा चाहिँ उहाँलाई के भनेको थियो भने के भने अरे भनेर चाहिँ मैले एक शब्द चाहिँ भने हजुर हजुर एक शब्द मैले उहाँलाई भनेपछि उहाँ चुबु लागेर चाहिँ बच्चा समातेर निस्किनु भयो, मैले उहाँलाई चाहिँ औँला पनि देखाएन केही पनि गरेन। त्यतिखेर चाहिँ अब लगभग चाहिँ हाम्रो यहीँ रोडमा चल्ने गाडी ड्राइभर हुनुहुन्छ उहाँलाई नै सोद्धा नै हुन्छ। अब गाडीमा त अब कति मान्छेहरू यात्रु मान्छेहरू धेरै हुन्छ होइन, त्यो यात्रुहरूलाई सबैलाई सोधिरहने कुरो होइन, उहाँहरू चाहिँ कहाँ कुन ठाउँमा गएर हो त्यो आफ्नो आफ्नो ठाउँमा गएको, तर त्यो जुन गाडी चलाउने ड्राइभर त यहीँको रुटको चाहिँ गाडी चलाउने हो, उहाँलाई सोद्धा नै हुन्छ कि मैले कुन व्यवहार गरेको थिएँ उहाँहरूलाई भनेर चाहिँ उहाँलाई नै बुझ्न सक्नुहुन्छ यो कुरोमा चाहिँ। अभियसली एकदमै उहाँसँग हामीले कुराकानी पनि गऱ्यौँ, उहाँले मेरो श्रीमानसँग छुटिसकेपछि म बिचल्ली भएँ र अब मेरो जाने ठाउँ कहीँ पनि भएन भन्ने कुरा गरिसकेपछि मैले ठिकै छ दुईजना श्रीमती मिलाएर राख्छु भनेर जेठी श्रीमतीसँग कुरा गरेर चाहिँ मैले सहमतिमै विवाह गरे हौँ भन्नुभएको थियो, तपाईँलाई पनि त्यही भन्नुभएछ। अब जस्तो तपाईँले भनेपछि उहाँले हिजोका म्यासेजहरूमा हामीलाई म्यासेज गर्नुभयो मेरो ज्यान धराशयमा छ, मेरो ज्यान खतरामा छ, तपाईँ आइदिनु पऱ्यो, मलाई अपहरण गरियो भन्ने कुराहरू चाहिँ गलत हुन् र तपाईँले त्यो नियत होइन तपाईँले सम्झाउँदै बाटोमा ल्याउनु सम्झाउँदै ल्याएको उहाँको चाहिँ अहिलेको चाहिँ उहाँको ससुरालसम्म मैले आफूले नै गएर चाहिँ उहाँलाई पुऱ्याइदिएँ मैले
भनेपछि गाडीमा तपाईँको गाडीमा बसाएर तपाईँले उहाँकै ससुरालीमा लानुभयो उहाँको ससुरालमा गएर चाहिँ यसरी चाहिँ तपाईँको छोरी ज्वाइँ चाहिँ आएछ यसमा चाहिँ तपाईँहरूले चाहिँ अब हामीलाई बोलाएर तपाईँहरूले चाहिँ यो पहिलाको विषयहरूलाई चाहिँ टुङ्गाएर चाहिँ पठाउनु पर्ने भनेर उहाँको ससुरा र गएर चाहिँ उहाँको चाहिँ जेठानहरूसँग कुरा चाहिँ एकछिन हामी कुराहरू भयो अनि त्यहाँबाट हामीले त्यहाँ उहाँहरूलाई त्यहीँ छोडेर फेरि हामी आफ्नै चाहिँ उसमा आफ्नो गन्तव्यतिर भनौँ न आफ्नो अब बसोबासतिर चाहिँ आएर हामी बसेको बिहान जाँदाखेरि थिएन फेरि त्यहाँ त्यही त उहाँको भनाइ प्रहरी कहाँ जान्छौँ हामी कानुनी बाटो हामीले अप्नाइसकेका छौँ अदालतमा हामीले सम्बन्ध विच्छेदको विषयमा पनि मुद्दा गरेका छौँ हामीले दर्ता गराएको छौँ भन्ने कुरा पनि गर्नुभयो ती कुराहरू भएनन् तपाईँहरूको बाटोमा यो कुरामा चाहिँ म एकदमै चाहिँ जुन मेरो पहिलाको बुहारीलाई चाहिँ उहाँले गल्ती बोल्नु भएको जस्तो लाग्छ किन भन्दाखेरि यतिजना मेरो भाइको नाममा उहाँले एउटा उजुरी हाल्नु भएको रहेछ भने कुनै पनि प्रशासनमा हाल्दाखेरि अथवा अदालतमा हाल्दाखेरि मेरो भाइलाई सम्पर्क गर्छ उहाँहरूले हजुर प्रशासनले गर्छ अदालतबाट गर्छ त्यो मेसेज अहिलेसम्म हामीबाट हामीसँग आइपुगेको छैन नआउनुको कारणले होइन ठिक छ उहाँले चाहिँ अब हालेकै छैन भने अहिले हालेको भन्ने मुद्दा हालेको भन्ने कुनै जरुरी पनि छैन देख्दाखेरि मैले चाहिँ अब यति गरेको रहेछ भने उहाँ मुद्दामा अडेर बस्नुपर्ने मान्छे हो उहाँ होइन अहिले चाहिँ लाखनामा आएर चाहिँ मैले मुद्दा हालेको छु म चाहिँ यसरी चाहिँ मुद्दा मामलामा जान्छु म अदालतमा लड्छु भन्नुभएको छ उहाँले ठिकै छ अब अदालतमा लड्नलाई पनि उहाँले सक्नुहुन्छ जुन आफूलाई आफू अन्यायमा नपरोस् र गएर चाहिँ अरू पनि नपरोस् उहाँले ग जुन आफ्नो ठिक लाग्छ त्यो गर्नु उहाँले पाउनुहुन्छ क्या जस्तो हामीलाई अपहरण गरियो भन्ने गुनासो आइसकेपछि प्रष्ट तपाईँकै गाडीमा आएको भन्ने सङ्केत पायौँ तपाईँको गाडी पनि हेऱ्यौँ हामीले होइन गाउँमा प्रवेश पनि गऱ्यौँ तपाईँ अति सरल पनि लाग्यो हामीलाई तपाईँले सबै आफ्नो भाइको बुहारीको समस्याको समाधान खोजेर चाहिँ आज चाहिँ एउटा मानवीय धर्म निभाउन खोजे जस्तो पनि देखियो मैले एकदम मेरो र आज अन्तिममा सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ र तपाईँलाई प्रत्यक्ष हामीले सुरुमा हेर्दाखेरि चाहिँ हो कि त भन्ने पनि लाग्यो र त्यस्तो म्यासेज आउँदा सायद तपाईँ या कोही पनि होस् होइन सपोर्ट र सहयोग गर्न खोज्थ्यो र हाम्रो मिडियाकर्मीको धर्म पनि हो होइन र हामीले सिबिआईसम्म पनि सिबिआईका इन्सपेक्टरलाई हामीले फोन पनि गऱ्यौँ होइन तपाईँहरू जानुहोस् हामी सपोर्ट गर्छौँ त्यहाँकै इलाका प्रहरीलाई पनि हामी भन्छौँ परेको खण्डमा भन्नुभएको थियो सारा सपोर्टको साथमा हामी आएर आज तपाईँलाई पनि भेटायौँ र सारा गाउँ समाजले चाहिँ पुरानो कल्चरको कुरालाई ल्याएर चाहिँ अलिकति विवाद भएछ जस्तो जारीका कुराहरू अहिले त कानुनले मान्दैन नि यो कुराहरू जस्तो बोक्सी आरोप लगाउने जारी उठाउने तानेर विवाह गर्ने यावतका कुराहरू चाहिँ कानुनले मान्दैन अब प्रत्यक्ष तपाईँ समक्ष हामी आएका छौँ र अन्तिममा के भन्न चाहनुहुन्छ अब तपाईँको यो जुन जारीको कुरामा चाहिँ छ नि सर हजुर जारीको कुरा भन्ने चाहिँ तपाईँको चाहिँ अहिलेसम्म पनि अब कुनै कानुनको उसमा चाहिँ उसमा गएर चाहिँ म जारी लिन्छु भन्ने अहिलेसम्म छैन हजुर एउटा हाम्रो कल्चरमा चाहिँ यो हाम्रो यति भेगमा अथवा कुनै पनि ठाउँमा हजुर हाम्रो तमाङ समुदायमा चाहिँ एक अर्काको श्रीमती अरूसँग गइसकेपछि हिजो हामी चाहिँ सानो हुँदाखेरि हामीले थाहा पाएर आइरह यो कुरा चाहिँ अब गाउँको समाजहरू मिलेर अब भनौँ न बुढापाकाहरू राखेर सबै दुई पक्षको मान्छे राखेर चाहिँ ल तिमीले चाहिँ अरूको श्रीमती लग्याएछ यति चाहिँ तिमीले अरूको श्रीमती लग्याए बापत उसको बेखर्जा उसले चाहिँ पहिला चाहिँ बेबारी गरेर ल्याएको श्रीमती तिमीले लगिसकेपछि यति चाहिँ तिमीले दिनुपर्छ भन्ने एउटा हाम्रो पहिलेदेखि आफ्नो हाम्रो गाउँठाउँको रीतिरिवाज पनि त्यस्तै थियो तर त्यो अब सबै ठाउँमा होला भाइको माग छ उसको चाहिँ के भनेछ भने अब मैले चाहिँ यसरी विदेशबाट मैले खाइ नखाइ चाहिँ बच्चाहरूलाई चाहिँ मैले पढाऊ भनेर खर्च भनेर पठाउँदाखेरि बुढीले चाहिँ मेरो पैसा हिनामिना गर्यो मलाई चाहिँ यति पैसा चाहिन्छ भन्ने उसको भनाइयो तर पैसा पठाउने नपठाउने उनीहरू दुईजनाको कुरा हो एउटाले कति रिसिभ गरेको छ एउटाले चाहिँ कति चाहिँ पैसा पठाइरहेको छ उनीहरूको कुरा हो त्यो हामीलाई त्यो थाहा नै नभएको कुरा हो यिनीहरू चाहिँ अवश्य पनि भोलिका दिनमा उहाँले यदि पैसा पठाउनु भएको छ भने कति पठाउनु भएको छ यहाँ दुई बच्चा पालेर बसेकी श्रीमतीले कति खर्च गरिन् सबै कुराहरू अवश्य पनि भोलि निस्किएला होइन उहाँले धेरै पैसा पठाउनु भएको छ र श्रीमती हिनामिना गरेर परपुरुषसँग जानुभएको छ भने पनि त्यो एउटा हिसाब देखाउनु पर्ला होइन अवश्य सम्पूर्ण विवरण हामी वडा कार्यालयमा छौँ वडा अध्यक्षसँग कुराकानी राख्छौँ र यहाँका भनाइलाई पनि हामीले यावत सम्पूर्ण सारा नेपाली दर्शक समक्ष राखेका छौँ र आज तपाईँ साँच्चीकै महान काम गर्नुभएको छ
यहाँ सम्मान गर्न चाहन्छु जसरी एकदमै तपाईलाई चाहिँ एउटा आरोप थियो सुरुमै यदि सहज रूपले नबुझेको भए सायद दुःख पनि पाउनुहुन्थ्यो होला तपाईलाई उजुरी गरेको भए अपहरण केसमा पनि तपाई जान सक्नुहुन्थ्यो सबै हेर्दाखेरि तपाईलाई एकदमै तपाई एउटा दाइले निभाउनु पर्ने कर्तव्य मात्र निभाएको देखेको हुँदा यहाँलाई सम्मान गर्दै यदि हामीले कुनै प्रश्न गर्दा यहाँलाई चित्त दुखेको भए क्षमा माग्दै बिदा हुन चाहन्छु हस् त नमस्ते कस्तो हुन्छ भने जस्तो तपाईँ के भन्नु उसले त्यही भनेर निवेदन हालिदियो भने त जाने भइगयो नि होइन गैर कानुनी हुन्छ कि अब सबै हामीले के गर्नुपर्छ नि काम गर्नुभन्दा अगाडि कानुनी पाटो पनि बुझ्नुपर्ने अवस्था हुन्छ यस्तो सर तपाईँको जस्तै हजुरले भन्नुभएको मैले त्यो कुरो नै मान्छु होइन अब अपहरण भनेको चाहिँ कसरी हुन्छ भने तपाईँको चाहिँ अब पुरा गुन्डगर्दी गरेर चाहिँ मान्छेलाई चाहिँ जबरजस्ती चाहिँ तानेर चाहिँ गाडीमा हुल्ने हो त्यस्तोहरूलाई चाहिँ अपहरण भन्नु मिल्छ होला सायद मलाई त्यस्तो लाग्छ होइन अब मैले चाहिँ उहाँहरूलाई उहाँ हुनुहुन्छ उहाँ त उहाँको श्रीमान नै बोलाउनु न तपाईँ दुईजनाले चाहिँ भन्नुभयो होइन अपहरण गरियो भनेर तपाईँको श्रीमानले म्यासेज पठाउनु भएको छ हिजो बारम्बार फोन पनि गर्नुभएको छ है अनि उहाँले भन्नुहुन्छ मैले त मिल भनेर दुईजनालाई गाडीमा बसाएर ल्याएको भन्नुहुन्छ कुरा के हो अपहरण गरे हो कि के हो होइन फर्केर जाउँको कुरा होइन जस्तो तपाईँहरूलाई उहाँले बाटोमा डर धाक धम्की दिने हिँड नहिँड्ने म चाहिँ मार्छु काट्छु यहाँ यहाँ भनेको नमान्यो भने तिमीहरूलाई म जे पनि गर्न सक्छु भन्ने खालको कुरा आएको थियो कि थिएन उहाँले भन्नुभयो मैले भन्नुभयो अरे त अब उहाँहरूले बोलायो भन्दैमा अपहरण भनेर हामीलाई बोलायो म्यासेज पनि वडा अदालतले हेर्नु भएको छ होइन त्यो नम्बर भोलि भेरिफाई हामीले सिबिआईलाई पनि गराएको छौँ सबै गराएको छौँ होइन त्यो कारणले गर्दाखेरि यदि भोलि यस्तो खालको कुनै अब जस्तो तपाईँहरूको कारणले गर्दा घटना पनि घट्न सक्छ अहिले हामीले कति हेऱ्यौँ उहाँ श्रीमान नै हुनुहुँदो रहेछ अब मापसै गर्नुभएको थियो यो भाडाको गाडी हो भनेर अलिकति धम्काउने प्रयास पनि गर्नुभयो त्यहाँनिर होइन हामीले होइन यो भाडाको होइन यहाँ आउनुहोस् म क्राइम रिपोर्टर हो कुरा गरौँ भन्दा उहाँ चाहिँ एकजना भाइले उहाँ हुनुहुन्थ्यो है उहाँले घरभित्र लगेर जानुभयो उहाँले क्यामेरा यो नखिच्नुहोस् है पनि भन्नुभयो होइन मतलब एकजना हुनुहुन्छ त्यो कारणले भाइको अहिले बिहे भइसकेको भएको छैन भाइको तपाईँको यस्तो छ स्पष्ट भन्नु पर्दाखेरि चाहिँ उहाँ विदेशबाट आइसकेपछि चाहिँ स्टार्टको कुरो गरौँ होइन जस्तै भाइ विदेश थियो विदेशमा बसेर उसको छोरीहरू दुइटा छ होइन मेरो श्रीमती छ मेरो छोरीहरू छ भनेर चाहिँ उसले पैसा कमाएर क्यामेरामा पैसा पठाइरहेको थियो र गएर चाहिँ उसलाई केही नपुगेर चाहिँ अब उसको उनीहरूको दुईजनाको कुरा हो यो यसमा चाहिँ अब भाइलाई बिना सम्पर्कमा चाहिँ उसले पासपोर्ट बनाएर चाहिँ भाइलाई बिना जानकारीमा चाहिँ ऊ विदेश गइदियो बुहारी भनौँ न त्यो बुहारी चाहिँ विदेश गइदियो विदेश गइसकेपछि भाइलाई भाइ पनि त्यहाँ त तपाईँको चाहिँ यति बिहा भएको तपाईँको म आफू स्वयंले चाहिँ मैले 1,00,000 रुपियाँ पैसा चाहिँ भाइलाई पठाएर भाइलाई चाहिँ यहाँ झिकाएँ मैले अब उसको बच्चाहरू चाहिँ तल कोठामा बिजुली भइरहेको छ तपाईँको 2-4 दिन मैले हेर्दा अरे मेरो पनि बालबच्चा छ होइन मैले चाहिँ आफ्नो बालबच्चा हेर्ने कि भाइको बालबच्चा हेर्ने त्यस कारण चाहिँ मैले तेरो बच्चा बिजुली भयो तेरो बुढीले छोडेर गएँ हेर भाइ तँ आइज भन्दाखेरि भाइले के भन्यो भन्दाखेरि उसले चाहिँ दाइ मसँग अहिले पैसा पनि छैन म कसरी आउने भने त्यसो भयो तँ आइज पैसा चाहिँ ऋण भनेर चाहिँ अब छोरा मान्छे जहाँ ऋण परिहाल्छ अब ऋण यहाँ आएर दिए पैसा म पठाइदिन्छु भनेर मैले 1,00,000 रुपियाँ पैसा भाइलाई पठाइदिएँ पठाएपछि लगभग मैले पैसा पठाएर ऊ 15-16 दिनमा ऊ नेपाल उत्रियो उत्रिसकेपछि अब चाहिँ अब उसले हिजो कमाएको पैसा त उसले बुढीलाई पठायो होला बुढीले के गर्यो अथवा चाहिँ खाए कि खाएर सिद्धायो कि बालबच्चा पढाएर सिद्धायो कि त्यो उनीहरूको दुईजनाको कुरा छ होइन एकदमै उनीहरूको दुईजनाको कुरा भयो अब विदेशबाट आउँदाखेरि उसँग 1 रुपियाँ पैसा थिएन भने उसले त यहाँ आएर त कमाएर त बालबच्चा पाल्नु पऱ्यो पऱ्यो अनि त्यतिखेर चाहिँ अब भनौँ न अब उहाँहरूको चाहिँ त्यतिखेर अब बे भएको नै भन्न नि मिलेन किन भन्दाखेरि बे भएको भन्नु अब तपाईँको चाहिँ घरमा त आएर बसिरहेको छ बे भएको भन्न नि मिले बे पनि अहिलेसम्म उहाँहरू चाहिँ यता आएर उहाँहरूको ससुराली खोजेर रित भात यताउति गरे पनि छैन नभएको रो अनि त्यहाँबाट छँदैछ होइन अब त्यतिखेर चाहिँ उसले बाध्य त पऱ्यो उसलाई अब ऊ काम गरेर चाहिँ खुवाउनु पऱ्यो अब छोरा उसको चाहिँ दुइटा सानो सानो बच्चाहरू छ त्यो बच्चाहरूलाई हेरेर त्यो उनीहरू कपडा धोएर खाना पकाएर दिने कि कमाउनु
छोरी के अरे उसको बुढीले चाहिँ हिजो उसलाई बिना जानकारीमा चाहिँ उसको घर छोडेर हिँडेपछि उसलाई मन लाग्यो कि मेरो बुढीले मलाई चाहिँ छोडेर मलाई चाहिँ लिएर आउनु गाडीमा होइन उहाँ श्रीमान आएर हातपात गर्दैन गर्दैन त्यसमा त्यो ढुक्कै मान्नु त्यो गर्दैन त्यसो गर्दैन होइन अहिले उहाँको अलिकति उहाँ किनभने घटना भनेको भनेर हुँदैन जस्तै तपाईँलाई जसले रिपोर्ट गर्ने तपाईँ उसको पक्षबाट नै आउने एउटा बाध्यता हो होइन हामी हेर्नुहोस् यथार्थ अहिले यहाँ सबै हेर्छौँ यथार्थ कुरामा आउँछौँ किनभने भन्यो नि त अब अहिले त हामीलाई अपहरण भनेपछि त हामी त्यही तरिकाले आउनु पऱ्यो होइन तपाईँले बुझ्नु भएको छ नि त अब जस्तो अब गाडीमा कसैले त्यसरी लियो भन्दाखेरि त गैर कानुनी काम भयो अर्को कुरा फेरि कानुनले नदिने कुरामा यो जोर जबरजस्ती पनि देख्यौँ हामीले होइन अनि उहाँको जेठी श्रीमतीसँग मैले फोनमा एकपल्ट कुरा पनि गरेँ उहाँले के भन्नु भने होइन ठिक छ म जे गर्छु म आएर कुरा गर्छु अहिले चाहिँ उहाँहरूलाई त्यस्तो गर्न पाइँदैन भन्ने खालको उहाँले कुरा गर्नु होइन भोलि कुराहरूलाई जस्तो यहाँ आएको विदेशमा हुनुहुँदो रहेछ नि उहाँलाई यदि कानुनी हिसाबमा उहाँले मुद्दा हाल्यो भने मात्रै लाग्छ कि किनभने उहाँको अधिकार छ किनभने उहाँले यसरी गैर कानुनी रूपले बिहे गर्नुभएको छ होइन अर्को यहाँ श्रीमानले पनि गर्न मिल्थ्यो तर उहाँले अलरेडी आफूले बिहे गरिसक्नुभयो कि हजुर यहाँ जो अहिले हुनुहुन्छ नि उहाँले बिहे गरिसक्नु भएको छ बच्चा पनि छ अरे छोरी होइन अहिलेको जुन यहाँबाट हो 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 त्यो कारणले गर्दाखेरि उहाँले यदि अविवाहित हुनुहुन्थ्यो भने पनि मेरो यो गरेको थियो होइन अहिले छोरी छैन छैन अहिलेको मेरो भाइको श्रीमतीको चाहिँ छोरी बच्चा छैन जुन भाइ बुहारी चाहिँ अन्तै गएर चाहिँ बच्चा ल्याएर यहाँ है ए थाहा छ नि तर छोरी छ भन्ने सुन्यौँ क्या हामीले अब पहिला जेठी बुहारी अहिले ल्याएकोबाट चाहिँ बच्चा छैन त्यही त त्यो भयो नि एउटा विवाह चाहिँ गरिसक्नु भएको छ विवाह गरे तर कानुनी रूपमा चाहिँ उसको यो चाहिँ अगाडि चाहिँ भएन उहाँहरूको चाहिँ त्यो मन मिलेर उहाँहरूलाई चाहिँ बोलाउनु छ है श्रीमानलाई पनि बोलाउनुहोस् त अब वडा हो वडा उहाँ जनप्रतिनिधिले पनि यहाँ बस्नु